श्रीगणेशाय नम श्री सरस्वत न श्री स्वस्तानी परमेश्वर ओ ब्रह्मा बरुेंद्रुद्रमरुत स्तुणवती दिव्यतवैवै यम गा ज्ञानावस्थित तद्गतेन मनसा योगिनो न यश विदुसुरासुरगणा देवाय तस्मे नंदन शुक्लांबर शुक्लांबरमल्लिका मालालं कृतकुंडला प्रविलसन। तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करम बस तुमे त्रैलोक्य माता चिरम मूकम करोति वात्चलम पंगुम लङ्घयते गिरिम यत्कृत्पादमहं बन्धे

शाष्टांगम नमनं कृत्वा स्वस्थानिं परमेश्वरिं कथां शूदोपमाम देव्याः श्रुत्वापिष्टफलम लवेत् श्री स्वस्थानी परमेश्वरे नमः श्री स्वस्थानी व्रत कथा श्री गणसाय नमः श्री स्वस्थ व्रत कथा शुभारम्भ अथ प्रथम स्कन्दले भन्नुभयो परापूर्वकालमा अगस्त मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन पादमा अर्ध आदि पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेको हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि तिमी चित्त भइसु सुन अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त पद छ उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन् प्रथम उत्पन्न भएको शक्ति देवी पर शान्ति पद छ उसभन्दा पनि पर शान्ति पद छ शान्तिदेखि पर विद्या पद छ उहाँदेखि पर प्रतिष्ठा पद छ उसभन्दा पर निवृत्त पद छ यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रितले संहार हुन्छ यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेछ यसै उसले अव्यक्त कारण छ सो आत्मादेखि अधिष्ठित हुन्छ महापदेखि पद विशेष पदसम्म उत्पत्ति हुन्छ किन्तु यसमा अव्यक्त र जीवको कात्रित्व छैन प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमा आदि जो छन् सब अचेतन छन् बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन् हे मुनि यसै कारणले कार्य जो छ हेतुयुक्त छ यसै कारणले सर्वशक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुन्छन् उनै जगत

त्यहाँसम्म ब्रह्माको सय वर्ष व्यतीत हुन्छ यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो जो त्यो ब्रह्माका आयुको आधा भाग छ त्यसैलाई परार्ध भनी भन्छन् जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माका व्यतीत हुन्छ अव्यक्त आत्मा कार्यलाई साथ लिए आत्मामा रहन्छन् तब यो जगत आत्मामा रही विकारले युक्त भई भई जान्छ तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन् तब तम औ सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रंगीन भइ गरी व्याप्त भई फैलिन्छन् गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन तबी वायुले शान्त गराएको निश्चल जलका जै थाहा पाउन सकिँदैन तब त्यस जगतको नजानिने बखत भई उनै परमेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँ पछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि सभा सृष्टि हुन्छ जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सायद भई समाप्त हुन्छ ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अध्वपति भनी जा भन्दछन् उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ हे मुनिश्वर उहाँ पछि प्रथम ईश्वरका आज्ञाले अधि अधि अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ क्रमैले विशेष त विकारबाट रुद्र विष्णु र ब्रह्मा यी तिन देवता उत्पन्न भए संसारमा कतै पनि नरोकिने भए कि उनकी शक्ति भइन् उनको नाश हुनाले ज्ञान पनि अनिमादि सिद्धिसहित भई उत्पन्न पालन र नाश यी तिन कर्ण ती तिनवटाको भयो कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन् परस्पर स्थित भई परस्पर शक्तिलाई बढाउँछन् कहीँ ब्रह्मा कहीँ विष्णु कहीँ रुद्रको स्तुति हुन्छ यसै उसले उनको सामर्थ्य धेरै हुँदैन किन्तु बराबर रहन्छ यो पर यो बढ़ता यो कम यो यो कम भने यस्तो अज्ञानीहरू भन्दछन् तिनै राक्षस पि तिनै राक्षस र पिसा छ जसले चाहिँ अरूहरूलाई आफूभन्दा सानो भन्छ र आफू घमण्ड गर्छ तिनीहरूलाई राक्षस र पिसा प्रसाद जस्तो नाम दिएको छ तिनै ब्रह्माकाल रूप पुरुष रूप महेश्वर रूप चतुर्व्य रूप तिनै गुणदेखि पर छन् तिन सर्वा सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन् लिलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लिन भइरहेका छन् जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन् यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन् प्रधानदेखि पहिले बुद्धि खा ख्या, बुद्धि खाता महत्त्व उत्पन्न भयो र महत्व महत्त्वको शोभ शोभले सात्विक राजसिक र तामसिक तिन प्रकारका अहङ्कार उत्पन्न भए तामास र तामस र अहङ्कारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए त्यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजस अहङ्कारबाट उत्पन्न भए सो इन्द्रिय दुई प्रकारका छन् पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय जम्मा दस भए एकादौ मन र इन्द्रियका बत्ती सत्वगुणबाट भए तामस अहङ्कारबाट उत्पन्न शब्द तन्मोत्रादेखि आकाश हुन्छ आकाशदेखि स्पर्श स्पर्शदेखि वायु उत्पन्न भयो वायुदेखि रूपरूपदेखि तेज उत्पन्न भयो तेजदेखि रस रसदेखि जल जलदेखि गन्ध गन्धदेखि पृथ्वी भइन् यी पञ्च देखि चराचर चराचर जगतको उत्पत्ति भयो पुरुष अव्यक्त अव्यक्तक अनुग्रहले महत्त्वदेखि विशेषसम्मका यी अन्डकना अन्डकना उत्पन्न गर्दछन् जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो यही प्रथम शरीर भयो उसलाई पुरुष भनी भन्दछन् उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्मा, ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन् जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ त्यसले तिनै गुणलाई वंश गरेको छ जो गुण र उसको अपेक्षा गर्दछ सो स्व स्वभावले सापेक्ष छ आफ्ना आत्मालाई तिन प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्त हुन्छ यिनै तिनै यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन् चतुर्मुारमा रुद्र पालनमा त्यो सहस्र भनी कहिन्छन् त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू स्वयम्भू रहन्छन् ब्रह्मत्वमा सत्वगुण रजोगुण कालत्वमा त रहन्छन् विष्णुत्वमा केवल सत्व मात्र रहन्छ यस्तै प्रकार गुण बुद्धि गुण वृद्धि तिन प्रकारको छन् गुण वृद्धि तिन प्रकारको छन् ब्रह्मत्वमा लोकको रचना हुन्छ कालत्वमा संहार हुन्छ पुरुष पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ यस्ता प्रकारका उस परमात्माको तिन कर्म छ यस्ता तिन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छ चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्भ्यु भनी भन्दछन् आदि हुनाले यो पुरुष भनिन्छ अजन्मा हुनाले अझ भनी भनिन्छ सुवर्णको जो सुमेरु उई उस को गर्भा सय हो गर्भको जल समुद्र औ पर्वत जरायु हो यसै अण्डमा यी सब रहन्छन् यसको अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु र नक्षत्र सहित छन् यो अण्ड जलदेखि दस बाह्र गुणा ज्यादा व्याप्त छ आकाशले वायु व्याप्त आकाश पञ्चभूतले छ भूतादि महत महत महतले महत, महत प्रकृतिले व्याप्त छ यसै उसले यो ब्रह्माण्ड प्रकृतिका सात पर्दाले व्याप्त छ यसै उसले प्रकृति समेत आठ साक्षेप छन् परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछ आधार, आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झै फैलाउने र खुम्च्याउने हुन्छ यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछी संहार पनि गर्दछ यो समग्र जगत पूर्ववत् क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छन् गुणको साम्य लय र विषमतामा सृष्टि हुन्छ यही ब्रह्माका ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ ब्रह्मको क्षेत्र उनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ यस्तै प्रकारले यस्तै कोटियौ कण्डले सर्वगत हुनाले प्रधान तल बिचमा र माथि स्थित छ उन स्थानमा ब्रह्मा विष्णु र रुद्र स्थित छन् प्रधानबाट रचना भई शम्भुका सानिधिमा प्राप्त भई जगत रचना गर्दछ उसै व्यक्तबाट अव्यक्त संक संज्यक अण्ड उत्पन्न भएको हो अण्डबाट अन्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो सो जीवको आ आवर विषय पूर्वक मैले वर्णन गरे अन्य कालमा अत्या, प्रलय हुन्छ यो सब चेष्टा परमेश्वरको लीला मात्र हो जो कि अप्र अप्रमेय कारण ब्रह्म छ प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ त्यो आदि मध्य र अन्त्य वीर बलवान शुल्क रक्तवर्ण पुरुषले युक्त छ रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धि वृद्धिको कारण छ सृष्टिका आदिकालमा आठ विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ प्रकृतिले स्थापित कारणको जहाँ छ फेरि प्रवृत्ति पनि छ त्यो सबै शिव प्रकृतिकाल ऐश्वर्य जान्नु जो महेश्वरको केवल सङ्कल्प मात्रैले उत्पन्न हुन्छ हे मुनिवर गयाका आयुको जो काल वर्णन गरियो त्यसलाई अपराध भो भनी भनिन्छ उत्ति नै ब्रह्माको अर्को समय छ उसको अन्त्यमा संहार हुन्छ उस आदि जन्म ब्रह्माको दिन दिनमा चौध मनु व्यतीत हुन्छन् अनादि अनन्त जानी नसक्ने हुनाले सम्पूर्ण कल्पकल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन जो पहिले वर्णन गरियो मध्ये म एक कल्पको वर्णन गर्दछु विभिन्न वर्णन गर्नाले फल पो के छ विभिन्न वर्णन गर्नाले फल पोखिएछ यसै उसले पृथक पृथक भन्दिनँ जो अनेक समयका अनेक अनेक कोटियौँ कल्प छन् उसमध्ये जो कल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्छु श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टि क्रम वर्णनम नाम प्रथमो अध्यायः श्री स्वस्थानी देव्यै नमः